युट्युब च्यानलको सब्सक्राइबरहरू कसरी हाइड गर्ने र सो गर्ने कसरी गर्न सकिन्छ त त्यसको बारेमा आज भिडियोमा सिकाउन गइरहेको छु। फर्स्ट अफ अल हामीले गुगल खोल्ने, गुगल खोलिसके पछाडि युट्युब खोल्ने। युट्युब खोलिसके पछाडि हामीले मोती स्टुडियो जाने अनि त्यसपछि हामीले युट्युब स्टुडियोमा जाने। युट्युब स्टुडियोमा गइसके पछाडि हामी सेटिङमा जाने। सेटिङमा गइसके पछाडि च्यानलमा जाने। च्यानलबाट हामी एडभान्स सेटिङमा जान सक्छौँ। एडभान्स सेटिङमा गइसकेपछि हामीले सब्सक्राइबर काउन्ट डिस्प्ले द नम्बर अफ पिपल सब्सक्राइबर टु माई च्यानल, हामीले यसमा राइट क्लिक गरियो भने सब्सक्राइबर सो हुन्छ। अहिले हाम्रो च्यानलमा हेर्न सक्छौँ हामीले अहिले यसरी हाम्रो 14,800 सब्सक्राइबर सो भएको छ। अब हामीले बटनलाई राइट क्लिकलाई हटाएर हामीले सेभ गरिसके पछाडि अब हेरौँ कम्प्लिट सेटिङ सेभ भयो। अब यसपछि हामीले यसलाई एकचोटि रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि हाम्रो यहाँ हाइड हुन्छ र यसरी नै फेरि हामीले सेटिङमा गएर च्यानलमा गएर एडभान्स सेटिङबाट डिस्प्ले द नम्बर यसरी डिस्प्ले गराइयो भने फेरि सब्सक्राइबर सो हुन्छ। यसरी हामीले युट्युब च्यानलमा गर्नुभएको सब्सक्राइबरहरूलाई सो र हाइड गर्न सकिन्छ।